हेलो अनि नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो यस च्यानलमा। म हुँ हेमन्त घिमिरे, सदाको चाहिँ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा भने हामी 10 युजफुल कन्भर्सेसनहरू हेर्नेछौँ है। त यानि कि दैनिक जीवनमा प्रयोग हुने अथवा कक्षाको ठाउँमा प्रयोग हुने या त काममा प्रयोग हुने केही 10 नर्मल कुराहरू, यानि कि जो बेसिकमै पनि सिक्न सक्नुहुन्छ तपाईँले। तपाईँ भर्खरै जापानी सिक्दै हुनुहुन्छ भने पनि सिक्न सक्नुहुन्छ, र यदि तपाईँले जापानी सिकिसक्नु भएको छ, अलिकति राम्ररी आउँछ भने पनि, यदि बिर्सिनु भएको छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ है। त सो ढिला नगरिकन मोबाइल स्क्रिनतर्फ लागौँ है। त ओके, हामी आइसकेका छौँ हाम्रो मोबाइल स्क्रिनतर्फ। सुरु गरौँ है त। हाजिमे मास्यो सुरु गरौँ, हाजिमे मास्यो सुरु गरौँ। यो चाहिँ हामी सिङ्गल नभएर ग्रुपमा छँदा अथवा टिममा काम गर्दाखेरि चाहिँ सुरु गरौँ भन्नलाई हाजिमे मास्यो युज गर्छौँ है त। दुई नम्बरमा राखेको छु ओहायो गोजाइमास अथवा कोन्निचिवा। टाइम अनुसार तपाईँले त्यसको युज गर्नुपर्ने हुन्छ। जस्तै ओहायो गोजाइमासको शुभ प्रभात र कोन्निचिवाको शुभ दिवा। तपाईँले 12 बजेभन्दा यता ओहायो गोजाइमास र 12 बजेपछि चाहिँ कोन्निचिवा भनेर युज गर्नुपर्ने हुन्छ है त। ओके, नम्बर 3 रहेको छ आरिगातो गोजाइमास। आरिगातो गोजाइमास भनेको चाहिँ धन्यवाद है त। सो कसैले केही तपाईँलाई सहयोग गर्यो भने हामीले आरिगातो गोजाइमास भनेर जापानिजमा धन्यवाद भन्नुपर्ने हुन्छ है। नम्बर 4 रहेको छ वाकारी मास्का। यो काले चाहिँ क्वेसन बनाउँछ है। वाकारी मासमा का लगाएर क्वेसन मार्क भएको छ है। बुझ्नुभयो भन्दाखेरि हामीले वाकारी मास्का भन्छौँ है। अब यहाँनिर अब हाई वाकारी मासिता भनेर छ। यो भनेको चाहिँ के हो त, अँ बुझेँ भनेर भनेको है। तपाईँले बुझ्नुभयो भने चाहिँ हाई वाकारी मासिता भनेर एन्सर दिन सक्नुहुन्छ। त्यो पनि तपाईँलाई क्वेसन सोधिएको खण्डमा है। सो अब नम्बर 6 आइसकेका छौँ हामी। मो इचिदो ओनेगाई सिमास भनेर छ है। यहाँनिर फेरि एक पटक भनेर है। यो चाहिँ तपाईँलाई कसैले बुझ्नुभयो भनेर क्वेसन सोद्धाखेरि, यदि डाइरेक्ट बुझिन भन्न गाह्रो हुन्छ भने हामी यो युज गर्न सक्छौँ है। फेरि एक पटक प्लिज भन्नलाई मो इचिदो ओनेगाई सिमास भन्न सक्छौँ, अथवा बुझिन भन्दा चाहिँ इए वाकारी मासेन भन्न सक्छौँ है। नम्बर 7 रहेको छ सुमी मासेन। माफ गर्नुहोला, यो चाहिँ हामीले नर्मल्ली गल्ती गर्दा भन्दा पनि एक्सक्युज मी टाइप्सको केही सानतिनो मिस्टेकहरू अथवा सानतिनो गर्दाखेरि एक्सक्युज गर्दाखेरि चाहिँ हामी सुमी मासेन युज गर्छौँ है। नम्बर 8 ई देश्ने, ई एउटा मात्रै उच्चारण गर्ने है। ई भनेर लामो साउन्डमा उच्चारण गर्ने, अनि देश्ने भनेको राम्रो छ है, ठिक छ है भन्दाखेरि ई देश्ने भन्छौँ। अब हामी 9 आइसकेका छौँ। 9 चाहिँ हामी समाप्त गर्दैछौँ, यानि कि ओवारी मास्यो अन्त्य गरौँ है। अन्त्य गरौँ मात्रै भन्ने हो है यो चाहिँ, ओवारी मास्यो अन्त्य गरौँ। हामीले सुरुमा हाजिमे मास्यो भनेका थियौँ, त्यसरी नै यो पनि ग्रुपमा ओवारी मास्यो। अब भ्याइसकेपछि हामी के गर्छौँ त, ज्या माता सीता ल भोलि भेटौँला भनेर बिदा हुन्छौँ है। सो यहाँ पनि भोलि भेटौँला भन्दा ज्या माता सीता भनेर प्रयोग गरिन्छ है। सो हामी चाहिँ छिट्टै भेट्नेछौँ, त्यसलाई चाहिँ म ज्या माता ने भन्छु है, माता ने। अन्तिमसम्म हेरिदिनु हुनेहरूलाई धेरै धेरै धन्यवाद, र मन परेमा लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुन्छ। मन नपरेमा पनि कमेन्ट पनि गर्न नभुल्नुहोला। बाबा।